My name is Pasang Shrepa. I read in class 2. Taperle garra aile ma esto padhne bachu army banchu ni thulo goli bokchu batang dang hanchu phatai kaam garne lai batang dang goli thoker mar dinchu mutta ko jasto dinnu bhala अब धेरै दिन देखेन भने त मान्छेले मोटाको जस्तो दिन्छ त्यही भएर क्या पढेन भने पछि दुःख पाइहालिन्छ त्यही भएर पढ्यो अनि कुर्सीमा बसेर कलम हुँदै बस्यो एबिसिडिएफजिएचआइजेके एलएमएनओपिक्युआरएसटियुभिडब्ल्युएक्सवाइजेड गाउँघरमा नगर है झगडा कम्युनिस्ट भन्दा काङ्ग्रेसै तगडा भन्दै काङ्ग्रेस कम्युनिस्ट जान्दिनँ केपी ओली मान्दिनँ प्रजातन्त्र बिहानीमा कस्ता आयो दिन नेता गमा कुर्लिएछन् हाम्रो भोट लिन च्यागर जन्त जस गर छापलिसमा भोट लाउँदा होस् गर पढ्न टिप टेन है इङ्ग्लिस नेपाली सोसियल अनि साइन्स अनि नेपाली त्यति पढ्या छ पैसाको पिटी पिटी खाली भएको छ गिटी भन्छ PASANGI SHERPAL SHERPAL KAKA GAGA NAKA THOBLINA BINTA DIDLE MONPANE JWAI PAREMA SAMDIJU PARTA MILAI DEU BINTA DIDIKO MERO CHAI JODI MILAI DEU HIMAL CHULI TABALA PATI DUMSI LUKNE DULO BALLA BALLA PAKU PUDI MAMANDANI THULO राम्रै पढ राम्रै पढ राम्रै बस राम्रै पढ नबाजी नजुदी बस्नु भन्छ आज स्वर मेरो लास्टै सुकेको छ कोही बेला झमक झमक भेटिरहन्छ कोही बेला स्कुलमै पनि चार खा फेट भेटिरहन्छ क्या चारचोटि दुईचोटि भेटिरहन्छ कपुरी ख खराए ख गाईगुडे ख घर जस्तो ख नाकथुली न चर्चुजी छाते छ डारु छ फुटिजार छ गोर्सिङ्गे यहाँ ओठ काटे ठ ओठ मिलाए ठ डाङडुङ्गे ठ कुकुर पुसे ठ तिन ढर्के आड कोदाली त गर्मगा छ दयाली त काजा लौरी त निगुर मुन्डे न पाठी भयो छोरी भएको बेला पाटुलो भाउ हकारी भयो राम्रो म बुढो या खामेर हात पाचुलो तल्थे पऱ्यो मोटो छ पेट भएर छ हलिगुडे छेत्री जाति हाम्रो घाटो पारि गया आमा बाउलाई अत्याएर खाइन्छ हली अनि किन पहिला जान्थे बङ्गुर जस्तै इटली कपाल काटी चुल्टी बाटी रिमर्नले कसी पुस्टा गाला टकु जस्तो किरिम पाउडर थासी भने जसरी नै बस्नुपर्छ नि नभए त सरको पेटी खोलेर खाइहालिन्छ बिन्ता दिदी बस्ने होइन एकै चिना घर चिलाउनेको हलो जुवा भकैयाको ठेडी त्यो दाजु चाहिँ माथ्यो भने फुस्काइदिन्छु घेडी बुवा मम्मीलाई पाल्ने छौँ न खुसीसँग राख्छु है राम्रैसँग पाल्छु त्यस्तै छ मोटाएको चाहिँ होइन धेरै दिन नदेखेर चाहिँ अम्बकको बोटमा कुखुराको प्वाक मेरो बुढी भन्दा त्यही दिदी छुवाक सम्झना बिर्सना छिर्के मिर्केमा झन्झन बढ्यो तिर्सना खोया बिर्केमा कुरो बुझी अम्बर लामा एक नम्बरको ढाका पाइन गत घुमाउँछ बखत बखत पाका सक्दे कुरा लुका कडीले हान्नुपर्ने एनसिसीको फिलै फिलामा बेतको छडीले के हो एमसिसी भने अब एनसिसी भने त्यो अब हुन्छ नि के हो त त्यो भने भन्नु मिल्दैन अहिले दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री दर्शकबिन आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा पनि रहेको छ हामीले केही महिना अगाडि चाहिँ एकजना भाइरल बाबु पासाङ बाबुको चाहिँ अन्तर्वार्ता पनि गरेका थियौँ उहाँ चाहिँ बाटो बाटोमा गीत गाउँदै हिँड्नु पनि हुन्थ्यो जुन गीतलाई चाहिँ तपाईँहरूले धेरै माया पनि गरिदिइराख्नु भएको थियो इन्टरभ्यू लिनु पऱ्यो भनेसँगै हामीले चाहिँ उहाँको अन्तर्वार्ता पनि गऱ्यौँ उहाँको घरसम्म पनि गयौँ र केही आर्थिक रकम पनि उहाँलाई जुटाइदियौँ र अहिले चाहिँ उनै पासाङ बाबु चाहिँ स्कुल जाने पनि भइसक्नु भएको छ तपाईँले फिल्ममा देखिसक्नु भएको छ उहाँ चाहिँ आफ्नो स्कुलको ड्रेसको शुद्ध आज चाहिँ हामी सामु उपस्थित पनि हुनु पनि भएको छ एकदमै धेरै खुसी पनि लागेको छ किनभने हामीले चाहिँ हिजोको दिनमा सडकबाट उठाएको बाबु चाहिँ आज चाहिँ स्कुल जाने पनि भइसक्नु भएको छ उहाँलाई पढ्न लेख्न मजाले पनि आउँछ र एउटा भिडियोको माग चाहिँ तपाईँहरूले गर्नु पनि भएको थियो पासाङ बाबु कत्रो हुनुभयो स्कुल जानुहुन्छ कि हुन्न उहाँले के पढ्नुभयो भन्ने जस्ता तपाईँको जिज्ञासाहरू चाहिँ रहेको थियो र जुन जिज्ञासा चाहिँ आज हामीले मेटाउने प्रयास पनि गरेका छौँ आज चाहिँ बाबु पूर्ण रूपमा निको पनि भइसक्नु भएको छ हामी हस्पिटल लगेको भिडियोदेखि लिएर सबै भिडियोहरू चाहिँ तपाईँहरूसँग
लामो प्रस्तुत गरिराख्दा खेर धेरै माया पनि गरिराख्नु भएको थियो र आज चाहिँ म यिनै पासाङ बाबुसँग चाहिँ स्कुल विशेष कुराकानी पनि गर्नेछु किनभने स्कुलमा उहाँलाई कसरी पढाइरहनु भएको छ के सिक्नु भयो हामी आदि इत्यादि कुराहरू चाहिँ गर्नेछौँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दै यति बेला चाहिँ म लाग्छु उहाँसँग गरेको रमाइलो कुराकानीतर्फ स्वागत छ बाबु यहाँलाई धन्यवाद के छ हालखबर ठिक छ होइन अलिकति ठुलो हुनुभएछ मोटाउनु भएछ स्कुलको ड्रेसमा पुरै झिल्के बनेर के हो झिल्के नि हजुर स्कुल जान थाल्नु कति क्लासमा पढ्नु भएको रे दुईमा है के पढ्न सिक्नुभयो त टिपेटेन अनि टिपाइटेन सोसियल साइन्स इङ्ग्लिस नेपाली पढ्न सिक्नुभयो आहा कतिको रमाइलो हुँदो रहेछ त स्कुल जाँदाखेरि रमाइलो हुँदो रहेछ के भन्छन् साथीहरूले चाहिँ ए भाइरल पासङ राम्रोसँग पढ्नुपर्छ यसरी चल्नु हुँदैन भन्छन् है खुसी लाग्छ त्यस्तो भन्दा खुसी लाग्छ है के भन्नुहुन्छ नि स्कुलमा चाहिँ सरहरूले चाहिँ के भन्नुहुन्छ म्यामहरूले के भन्नुहुन्छ किनभने तपाईँ त धेरै भाइरल भएको बाबु पनि हुनुहुन्छ तपाईँले ऱ्याप हानेर भाइरल हुनुभएको त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ होइन पासाङ बाबु के भन्छन् स्कुलमा चाहिँ मिसहरूले सरहरूले पनि त्यस्तै भन्नुहुन्छ कस्तो भन्नुहुन्छ राम्रैसँग पढ्नुपर्छ भन्नुहुन्छ एकदम फर्स्ट आउनुपर्छ भन्छ फर्स्ट आउने गरेर पढ्नु भएको छ त छैन छैन किन नि त्यति चाहिँ छैन अहिले हो अब बिस्तारै बिस्तारै के पढ्न सिकाउनु भयो त उहाँहरूले अहिलेसम्म पढ्न टिप्टेन है इङ्ग्लिस नेपाली सोसियल अनि साइन्स अनि नेपाली त्यति इङ्ग्लिसबाट पनि पढ्नलाई सिकाउनु भएको छ ल इङ्ग्लिसबाट आज तपाईँलाई धेरै माया गर्ने दर्शकहरूलाई चाहिँ आफ्नो नाम भनेर सुनाइदिनुहोस् My name is Pasang shrepa ani I read in class 2 ani I am 11 years old ani teti nai auncha haina kaha gaga bhanna auncha hai aha kasto madale bhanisakepachi aba padhna ko lagi pani ruchi badhi rako cha pasang ko haina aha kun school are pasang padne school ko naam ke ho tip 10 manjushri कस्तो राम्रो यस्तो राम्रोसँग चाहिँ मजाले स्कुल पनि जानिसक्नु भइसक्नु भएको छ कतिको खुसी लाग्दो रहेछ त भाइलाई त तपाईँ त धेरै बुझ्ने हुनुहुन्छ धेरै कुरा गर्न पनि सक्नुहुन्छ अहिले एकदमै इमान्दार पनि भइसक्नु भएको रहेछ हिजोको दिनमा तपाईँ धेरै चकचक गर्नुहुन्थ्यो तर आज एकदमै इमान्दार भएर चाहिँ मजाले बसेर पढ्न सक्ने पनि भइसक्नु भएको रहेछ कतिको खुसी लाग्छ कतिको रमाइलो लाग्छ स्कुल जानको लागि चाहिँ खुसी लाग्छ राम्रै लाग्छ स्कुल जान चाहिँ मन लाग्छ कि लाग्छ है के कुराले गर्दा मन लाग्छ स्कुल जान पढ्न पढेन भने पछि दुःख पाइहालिन्छ त्यही भएर पढ्यो अनि कुर्सीमा बसेर कलम धुँदै बस्यो कुर्सीमा बसेर कलम धुँदै बस्यो अँ पढेन भने त त्यही ढुङ्गा र मुढा गर्नु परिजान्छ त्यही भन्छ नि पर्या छ पैसाको पिटी खाली भएको छ गिटी भन्छ त्यस्तै ऱ्याप हान्न चाहिँ जेस् बिर्सिनु भएको छैन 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 है कस्तो राम्रो मलाई एकदम धेरै खुसी लाग्यो क्या बाबु किनभने हिजोको दिनमा हामी सबैजनाले चाहिँ तपाईँ सडकमा गीत गाएर चाहिँ मागेर खाइराख्नु भएको एउटा बाबुलाई चाहिँ आज चाहिँ सही स्थानसम्म पुर्याउन सफल पनि भएका छौँ होइन अहिले चाहिँ मजाले तपाईँलाई इङ्ग्लिसबाट आफ्नो नाम पनि भन्न आउँछ बिस्तारै पढ्दै पनि हुनुहुन्छ तपाईँको बानीहरू पनि चेन्ज हुँदैछ मलाई एकदम धेरै खुसी लाग्यो क्या हुन्छ है अब राम्रै छ अरू त के भन्नु र खै के छ अनि मम्मी बाबालाई चाहिँ भेट्न आइराख्नुहुन्छ आउँछु शनिबार छुट्टी हुन्छ आउँछु आउनुहुन्छ है के भन्नुहुन्छ मम्मीले बाबाले चाहिँ अहिले हजुर अहिले चाहिँ के भन्नुहुन्छ मम्मीले बाबाले चाहिँ तपाईँ स्कुल जान पनि थाल्नु भएको छ त्यो बाबाले चाहिँ के गर्नु के भन्नुहुन्छ राम्रै पढ नबाजी नजुदी बस्नु भन्छ भन्छन् है के छ त अब पासाङ भाइको सपना चाहिँ अब के छ पढिसकेपछि चाहिँ सपना केही चेन्ज भएको हो सपना त मेरो आर्मी नै थियो इच्छा त्यति नै हो आर्मी नै बन्ने अझै पनि बन्ने आर्मी नै है गीत गाउने सपना चाहिँ सक्यो किन नि गीत गाएर त के पाउँछ र पैसा आउने होइन त्यति कस्तो धेरै बौद्धिक कुरा पनि गरिसक्नु भएको रहेछ ल ठिक छ एउटा ऱ्याप सुनाइदिनु नि त राम्रो खालको ऱ्याप ल हाम्रो तपाईँको दर्शकहरूलाई क ख ग ग न क थोप्लिन बिन्ता दिदीलाई मन पर्ने ज्वाइँ परे म
सम्झिजु सम्झिजु पर्त मिलाइदेऊ बिन्ता दिदीको मेरो चाहिँ जोडी मिलाइदेऊ हिमाल चुली तबलपट्टि दुम्सी नुक्ने दुलो बल्ल बल्ल पाको बुढी म भन्दानी ठुलो आमा बाउलाई अत्याएर खाइन्छ हल्ली अनि किन पहिला जान्थे बङ्गुर जस्तै टल्ली कपाल काटी चुल्टी बाटी रिमानले कसी पुस्टा गाला टकु जस्तो किरिम पाउडर धसी यो त पहिलाकै पुरानो हुने होइन अब नयाँ त बनाइ छैन किन नबनाउनु भएको अब नयाँ बनाउँ भने छैन त्यही भएर साथीहरूसँग खेल्न गएको कुरा चाहिँ कतिको याद आउँछ त त्यहाँ गएर पढिराख्दाखेरि बुवा मम्मीलाई एक हप्तामा मात्र भेट्न पाइन्छ यसो कोही कोही बेला चाहिँ रुन मन लाग्छ कि लाग्छ नि के गर्नु अब रुने ठाउँ हुँदैन भने जसरी नै बस्नुपर्छ नि नभए त सरको पेटी खोलेर खाइहालिन्छ ल ठिक छ जे नभए चाहिँ भन्ने कुरा मान्नु भएन भने चाहिँ सरले कुट्नुहुन्छ पेटी खोलेर हान्नुहुन्छ यो ड्रेस लगाउँदाखेरि चाहिँ म राम्रो देखेको छु भने चाहिँ लाग्छै लाग्दैन कति राम्रो देखिनु भएको छ तपाईँलाई लाग्छ लाग्छ है यो तपाईँको स्कुलको ड्रेस होइन त हजुर शेरपा ड्रेस हजुर आहा राम्रो लाग्छ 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 है टिपिटिन भाषाबाट चाहिँ मेरो नाम पासाङ शेर्पा हो भन्दाखेरि कसरी भन्छ खै त्यो चाहिँ मलाई पनि थाहा भएन टिपटेजिन चाहिँ अलिअलि पढेको छैन बिस्तारै पढ्नुपर्छ ल ठिक छ ल हाम्रो दर्शकहरूलाई एबिसिडी भनेर सुनाइदिनुहोस् न त जेडसम्म एबिसिडी त कसलाई पनि आउँदैन जसलाई नै आउँछ नि एबिसी डिइएफ जिएच ए आयो आयो आउँछ आउँछ ल ल ल अलिक ऊ अप्ठ्यारो पऱ्यो क्या एबिसी एबिसिडिइएफ जिएचआइजेके एलएमएनओपिक्युआरएसटियुभिडब्ल्युएक्सवाइजेड ल ठिक छ क ख ग पनि ग्यास भनेर सुनाउने कपुरी ख खराए ख गाई गोडे ख घर जस्तो ग नाक्थुली न चर्चुजी छ छाते छ डारु छ उडिजार छ गोरसिङ यहाँ ओट काटे ठ ओट मिलाएठ डाङडुङ्गे ठ कुकुर पुसेर तिन ढर्के आँडा कोदाली त गर्म गाजा दयाली त काजा लौरी त निगुर मुन्डे न पाठी भयो छोरी भएको बेला पाठुल भाउ भकारी भयो राम्रो म बुढो या खामेर हात पाजुल तल्थ्यो भयो मोटो छ पेट भएर छ हलिगुडे छेत्री छेत्री घाटो पारि क्या ल ठिक छ गीत गाएको जस्तै गरेर सरल र कख ग एबिसिडी भन्न सक्ने हुनुभएछ होइन पासाङ शेर्पालाई अङ्ग्रेजीमा कसरी लेख्छ स्पेलिङ सुत्त भनिदिनुहोस् त हजुर पासाङ शेर्पाको स्पेलिङ के हुन्छ पिएएसएनजी अनि एसएचइआरपिए शेर्पा ल ठिक छ अनि बुवाले आमाले चाहिँ कतिको माया गर्नुहुन्छ त अहिले अब छोरा त स्कुल जाने भइसक्नु भएको छ होइन भोलिपर्सि तपाईँको त सानोमा सपना पनि थियो मैले चाहिँ बुवा आमालाई पाल्नुपर्छ भन्ने सपना पनि देख्नु भएको थियो के छ के भन्नुहुन्छ अहिले बुवा मम्मीले त्यो सपनालाई चाहिँ हजुर त्यो तपाईँले देख्नु भएको सपना छ नि त्यो सपना पुरा हुन्छ भनेर चाहिँ बुवा मम्मी कतिको खुसी हुनुहुन्छ हुनुहुन्छ खुसी के भन्नुहुन्छ त बुवा राम्रै भन्नुहुन्छ राम्रैसँग पढ भन्नुहुन्छ अनि एक हप्तापछि बुवा मम्मीलाई भेट्दाखेरि चाहिँ कोही कुनै कुनै बेला चाहिँ रुन मन लाग्थ्यो कि लाग्दैन थियो स्कुलमा लाग्छ नि लाग्छ के कुरा सम्झना हुन्थ्यो सम्झना हुन्छ नि के कुरा हजुर के कुरा सम्झना हुन्थ्यो सम्झना यस्तै माया गरेको याद आउँदा त्यस्तै माया गरेको याद आउँछ नि बेला बेला के कुराको माया गर्दा याद आउँथ्यो माया जे कुरा गर्दा पनि माया गरिबस्नु हुन्थ्यो नि त त्यही भएर अनि तपाईँको स्वर किन सुक्यो आज स्वर मेरो लास्टै सुकेको छ किन खै थाहा छैन है हामी आउँदैछौँ भन्ने कुरा थाहा थियो खै मलाई त बुवा मम्मीले भन्नुभयो खै बिन्ता दिदीहरू शुक्रबार आउने अरे भन्नुहुन्छ खै शुक्रबार त आउनु भएन आज पो शनिबार पो आउनुहुन्छ खुसी लागेको थियो कि लागेको थिएन हामी भेट्न आउँदाखेरि लाग्यो खुसी लाग्थ्यो होइन तपाईँ त धेरै चेन्ज पनि भइसक्नु भएको रहेछ अहिले तपाईँको बिमार चाहिँ कस्तो छ त बिमार कोही बेला झमक झमक भेटिरहन्छ कोही बेला स्कुलमै पनि चार खाप भेटिरहन्छ क्या चारचोटि दुईचोटि भेटिरहन्छ स्कुलमा अलिअलि जस पहिलाको जस्तो चाहिँ छैन औषधी खाएपछि निको चाहिँ भइरहेको छ निको चाहिँ भइरहेछ कोही कोही बेला एकचोटि दुईचोटि रहन्छ थाहा हुन्छ आफूलाई थाहा हुँदैन हाम्रो पासाङ भाइलाई चाहिँ घिउ बिना भातै जाँदैन थियो अहिले चाहिँ के छ नि त्यो बानी हट्यो छैन बानी हट्यो बानी हट्यो छैन स्कुलमा खान दिनुहुन्छ के खानुहुन्छ भन्नुहोस् त घिउ दाल भात घिउ दाल भात
अर्को क्यामेरा बोक्ने दाजु चाहिँ घरमा हेरी रुने धरा धरा बिन्ता दिदी बस्ने हैन एकै चिना घर चिलाउनेको हालो जुवा भकैयाको ठेडी त्यो दाजु चाहिँ माथ्यो भने फुस्काइदिन्छु घेडी पुरानै हैन त जेको हात ठोक्न बिर्सिनु भएको छैन हात त ठोक्नु बिर्सिया छैन जय किसान बस्नेसँग पनि भेट्नु भएको थियो याद आउँछ अहिले त भेटेको दिनहरू आउँछ आउँछ है के भन्न चाहनुहुन्छ जय किसानलाई हेरेर बसिराख्नु भएको रहेछ अनि हजुर जय किसान बस्ने त के भन्न चाहनुहुन्छ हेरेर बसिराख्नु भएको रहेछ अनि हेरेर बस्नु भएको छ नि राम्रै भन्छु के भन्नुहुन्छ भन्नु नि त के राम्रै भने हजुर के भन्नुहुन्छ भन्नु त राम्रै भन्छु तर के भन्नु भन्नु बाटोमा हिँड्दाखेरि चाहिँ भाइरल पासाङ आयो भनेर चाहिँ अहिले भन्छन् कि भन्दैन भन्छन् एउटा सेल्फी लिउँ भन्छन् गीत गाउँ भन्छन् त्यस्तै खुसी लाग्छ सेलिब्रेटी भए जस्तो लाग्छ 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 है सेलिब्रेटी आउँछन् है कलाकार भन्छन् त्यही हो त्यही हो भनेपछि बाटोमा हिँड्दा अहिलेसम्म पनि जे होस् मान्छेले भन्छ होइन आहा कस्तो खुसीको कुरा अनि बाबुको त एउटा गीत पनि रेकर्डिङ पनि भएको थियो त्यो गीत त सुन्नु भयो नि होइन दासटुङ्गाको हत्याकाण्ड किन लुकाइसेरे भन्दै गाउँ घरमा नगर है झगडा काङ्ग्रेस भन्दा कम्युनिस्ट है तगडा गाउँ घरमा नगर है झगडा कम्युनिस्ट भन्दा काङ्ग्रेस है तगडा भन्दै काङ्ग्रेस कम्युनिस्ट जान्दिन केपी ओली मान्दिन प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन नेता गमा कुर्लिएछन् हाम्रो भोट लिन जागर जन्त जस गर छापलिसमा भोट ल्याउँदा होस् गर अब आमा बुवालाई पाल्ने चाहिँ सपना के कस्तो रहेको छ त त्यही नै भनिदिनुहोस् बुवा मम्मीलाई पाल्ने सपना खुसीसँग राख्छु है राम्रैसँग पाल्छु त्यस्तै छ तपाईँहरूले गरेर अहिले म यस्तो पढ्ने भएको छु आर्मी बन्छु नि ठुलो गोली बोक्छु बटङटङ हान्छु फटै काम गर्नेलाई बटङटङ गोली ठोकेर मारिदिन्छु त्यस्तै गर्छु अनि आफू चाहिँ फटै काम गर्ने कि नगर्ने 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 है हजुर कस्तो ज्ञानी हुनुभएछ कि बाबु त हजुर है कस्तो राम्रो खुसी लाग्यो खुसी लाग्यो खुसी लाग्यो है हजुर के छ अब स्कुल कहिले फर्किने अब स्कुल भोलि बिहान भोलि बिहान जाने हजुर ठिक छ अरू चाहिँ के सिक्न मन लागेको छ त पढाइ त भयो अब गायक पनि सपना पनि त्यस्तै भएछ आर्मी बन्छु पनि भन्नुभएको छ त्यो बाहेक अब अरू चाहिँ के छन् त सपना अब अरू बाहेक केही छैन मेरो त त्यति हो त्यति हो होइन मजाले खाइया छ हिँडिया छ राम्रो छ सबै चिज पकायो ढेँडो खायो ढेँडो अलि अलि भन्छ नि त्यही हो होइन तर तपाईँलाई चाहिँ धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ धेरै माया गर्ने व्यक्तिहरू हुन्छ तपाईँलाई माया गरेर हाम्रो दर्शकहरूले धेरैले पैसा पनि पठाइदिनु भएको थियो थाहा छ नि है तपाईँलाई थाहा छ है त्यो पैसाले गर्दाखेरि तपाईँलाई हामीले उपचारको लागि पनि लगेका थियौँ अहिले तपाईँको बिमारी पनि बेला बेलामा म कहिले काहीँ बेला ढल्छु पनि भनिराख्नु भएको छ अहिले चाहिँ पहिलाको जस्तो गाह्रो हुन्छ कि अथवा थाहै पाइँदैन के हुन्छ त्यो पनि आफ्नो बिमारको बारेमा थोरै भनिदिनुहोस् न दर्शकले अहिले पहिलाको जस्तो अलिकति चाहिँ थाहा हुन्छ है तर म यहाँ ढलिनँ भन्ने थाहा चाहिँ हुँदैन त्यो अलिकति भेट्ने बेलामा चाहिँ थाहा चाहिँ हुन्छ है तर म यहीँ ढल्यो भन्ने चाहिँ थाहा हुँदैन शेर्पा सङ्घले तपाईँलाई स्कुलमा पनि पढाइदिनु भएको छ फ्रीमा होइन तपाईँको किताब कापी तपाईँको ड्रेसदेखि लिएर हरेक चिज चाहिँ शेर्पा सङ्घले फ्री पनि गराइदिनु भएको छ र शेर्पा सङ्घलाई चाहिँ हामी पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ शेर्पा सङ्घमा गएर चाहिँ तपाईँलाई खुसी चाहिँ लागेको छ कि छैन छ खुसी लागेको छ शेर्पा सङ्घको स्कुलमा पढेको ठिक छ कि अथवा बाहिर स्कुलमा पढ्न भए हुने भन्ने जस्तो लाग्छ शेर्पा स्कुलमा पढ्नु ठिक छ त्यहाँ त शेर्पा भाषा पनि सिक्नु पाउने ट्रिटमेन्ट बन्नु पनि पाउने भन्छ नि काकीको कि कासिङ झोकको कनारोको गनार गो भन्छ नि त्यस्तै त्यो टिप्पणी भाषा क ख ग घ घ च छ एकैचोटि क ख ग घ च म चाहिँ हुँदैन फेरि म चाहिँ हटाउँछु त्यहाँ टिपटिनमा अरू के सिक्नुभयो मलाई पनि सिकाइदिनु न एक दुईवटा कुराहरू के सिकाउनु र मैले स्कुलमा के सिक्नुभयो त्यस्तै पढ्नु पढ्नु
My father's name is Dawa Sherpa. My mother's name is Samjana Limbu. And sister? My sister's name is Amrita Limbu. Brother? My brother's name is Dawa Sherpa. नाम चाहिँ थाहा छैन भन्नु चाहिँ आउँछ क्या तर बजरको नाम चाहिँ थाहा छैन तर एकजना बजरको नाम चाहिँ थाहा छ माई बजर नेम इज युवराज युवराज लिम्बू ठिक छ धेरै रमाइलो रमाइलो कुराकानी पनि गऱ्यो एकछिनपछि हामी तपाईँको मम्मीसँग पनि जोडिनेछौँ छोराको यो ठुलो प्रगति पनि भएको छ अन्तिममा कुनै एउटा टुक्का एउटा एउटा भनिदिनुहोस् त्यसपछि अनि हामी बिदा हुन्छौँ नि है पल्लो कलो कमिलाको गल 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 जुद्दाखेरि कद्रागो बलो अम्बकको बोटमा कुखुराको प्वाक अम्बकको बोटमा कुखुराको प्वाक मेरो बुढी भन्दा त्यही दिदी छुवाक सम्झना बिर्सना चिर्के मिर्केमा झन्झन बढ्यो तिर्सना खोया बिर्केमा कुरो बुझी अम्बर लामा एक नम्बरको ढाका भाइन गत घुमाउँछ बखत बखत पाका सत्य कुरा लुका कडीले हान्नुपर्ने एनसिसीको फिलै फिलामा बेतको छडीले के हो एमसिसी भने अब एनसिसी भने त्यो अब हुन्छ नि के हो त त्यो भने भन्नु मिल्दैन अहिले ओके धेरै रमाइलो कुराकानी पनि भयो दर्शकहरूले पनि धेरै कौतूहलता पनि व्यक्त गर्नुभएको थियो पासाङ भाइ कस्तो हुनुभयो होला भनेर भन्ने जिज्ञासाहरू चाहिँ आज यो सम्पूर्ण भिडियो हेरिसकेपछि चाहिँ पक्कै पनि मेटिने पनि छ र बाबु चाहिँ अहिले एकदमै धेरै राम्रो अवस्थामा पनि हुनुहुन्छ र धेरै गुनासो पनि गर्नुभएको थियो बाबु कस्तो हुनुभयो भनेर तपाईँहरूले देखिराख्नु भएको छ बाबु चाहिँ स्कुलको ड्रेस लगाएर स्कुलमै पनि बस्नुहुन्छ शेरपासाङले चाहिँ पाल्नु पनि भएको थियो म जिम्मेवारी लिन्छु भनेर चाहिँ स्कुलमा लगेसँगै बाबु अहिले एकदम मजाले पढ एकदम धेरै ज्ञानी पनि भइसक्नु भएको छ एकैछिनपछि म उहाँको मम्मीसँग पनि जोडिनेछौँ र अन्तिममा छौँ पासाङ बाबु केही छ भन्नुपर्ने तपाईँको दर्शकहरूलाई माया गर्ने दर्शकहरूलाई केही छैन राम्रै भन्छु के भन्नुहुन्छ धेरै धेरै धन्यवाद उहाँ दर्शकले पैसा पठाइदिनु भएको पैसाले म जाति भए राम्रै भए शेर्पासँगले मलाई उदाहरण गर्नुभयो पढाइदिनु भयो उपचार सब फ्री गरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ अब ठुलो मान्छे बनेर केही बनेर चाहिँ देखाउनु पर्ने छ है त हजुर हस्मा धेरै धेरै धन्यवाद बाबु राम्रोसँग पढ्नु होला सफलताको धेरै धेरै शुभकामना अब हामी अलिकति ठुलो भएपछि तपाईँको केही नयाँ काम हुँदाखेरि फेरि पनि दर्शकहरूलाई अपडेट गराउनेछौँ भन्दै धेरै धेरै धन्यवाद है त धन्यवाद